नेपालका प्रथम वैज्ञानिक जसको मृत्यु रहस्यमय रह्यो। गेहेन्द्र शमशेरको जन्म विक्रम सम्वत 1928 सालको पुष महिनामा भारतको पुरानो राजधानी कलकत्तामा भएको थियो, जहाँ उनका पिता वीर शमशेरलाई नेपाली प्रतिनिधिका रूपमा काम गर्न खटाइएको थियो। उनको प्रारम्भिक शिक्षा निजी अङ्ग्रेजी शिक्षक राखेर घरमा नै व्यवस्था गरिएको थियो। पछि राणा शासनकालमा निर्मित नेपालकै प्रथम आधुनिक विद्यालय मानिने दरबार हाई स्कुलमा उनलाई औपचारिक शिक्षाका लागि भर्ना गरिएको थियो। त्यसो त उनको शैक्षिक स्तरबारे हालसम्म कुनै पनि आधिकारिक जानकारी भने प्राप्त हुन सकेको छैन। गेहेन्द्र शमशेर नेपाली आविष्कारक, हात हतियारका प्रमुख डिजाइनर एवं तत्कालीन शाही नेपाली सेनामा जर्नेल समेत बनेका थिए। गेहेन्द्र शमशेर वीर शमशेरका जेठा छोरा थिए। उनी बाल्यकालदेखि नै विभिन्न यान्त्रिक सामान र हात हतियार निर्माणमा रुचि राख्थे। उनको यही अभिरुचिका कारण वीर शमशेरले आफू प्रधानमन्त्री हुँदा छोरा गेहेन्द्रलाई 14 वर्षको किशोर अवस्थामै तत्कालीन शाही नेपाली सेनाको हात हतियार विभाग हेर्ने प्रमुखको जिम्मेवारी दिएका थिए, जसले गर्दा गेहेन्द्र शमशेर हात हतियार र गोलीगठा निर्माणमा पनि निकै उत्प्रेरित हुन पुगे। त्यसबखत विदेशी मुलुकबाट हात हतियार तथा गोलीगठा आयात गर्न पाइँदैनथ्यो। त्यसैले वैज्ञानिक गेहेन्द्रले स्थानीय रूपमै उपलब्ध कच्चा सामग्री प्रयोग गरेर विभिन्न हात हतियार बनाउन थाले। यसका लागि उनले बेलायती मोडेलको हात हतियार निर्माण कारखाना काठमाडौँको जमल स्थित आफ्नै निवास सेतो दरबार अनि सुन्दरीजल, बालाजु र भोजपुरको मेजगन भन्ने ठाउँमा बनाएका थिए। त्यति मात्र नभई उनले तत्कालीन शाही नेपाली सेनाको आधुनिकीकरणमा पनि ठूलो योगदान पुर्याएको इतिहासकारहरू बताउने गर्छन्। प्रधानमन्त्री वीर शमशेरको निधनपछि देव शमशेर चौथो राणा प्रधानमन्त्रीका रूपमा सत्तासीन भए। देव शमशेर र गेहेन्द्र शमशेर बीच पनि त्यतिखेर निकै राम्रो र घनिष्ठ सम्बन्ध थियो। त्यसैले दरबारमा गेहेन्द्रको निकै स्थान थियो। यस क्रममा उनलाई तत्कालीन प्रहरी सेवाको जासुसी प्रमुख अर्थात् स्पाई चिफका रूपमा समेत नियुक्त गरियो। पछि प्रधानमन्त्री देव शमशेरकै सल्लाह र आग्रहमा उनी हात हतियार निर्माण सम्बन्धी विभिन्न प्रविधि सिक्न जापान गए। विक्रम सम्वत 1956 को अन्त्यतिर जापानबाट फर्किए गेहेन्द्र शमशेरले संयुक्त राज्य अमेरिकाको डेट्रोइट स्थित फोर्ड मोटर कम्पनीबाट मोटर कार मगाई उक्त मोटर कारको सबै पाटपुर्जा खोलेर त्यसको बृहत अध्ययन गरी आफै मोटर कार निर्माणमा समेत जुटेका थिए। दर्शकवृन्द, अब हेरौँ के थिए गेहेन्द्र शमशेरले गरेका उत्कृष्ट 10 आविष्कारहरू। पानी मुनि बत्ती। जतिखेर नेपालमा बिजुलीको प्रचलन थिएन त्यतिखेर गेहेन्द्र शमशेरले पानीमुनि बत्ती बाल्ने प्रविधिको विकास गरेका थिए। तेल इन्जिनको प्रयोगद्वारा डीसी डाइनामो चलाएर त्यसबाट उत्पन्न बिजुलीलाई जम्मा गरी अर्थात् ब्याट्री चार्ज गरी त्यसबाट लाइन जोडी उनले बिजुली बत्ती बालेका थिए। यो बत्ती पानीमुनि पनि बाल्न सकिन्थ्यो। आजको जस्तो जलविद्युत शक्तिको सहज उपलब्धता नभएको त्यस समयमा डाइनामो चलाएर भए पनि यसरी बिजुली बत्ती बाल्नुलाई इतिहासकारहरूले ठूलै उपलब्धि मान्ने गरेका छन्। स्मरण रहोस्, नेपालको सबैभन्दा पहिलो फर्पिङ जलविद्युत आयोजना निर्माणको थालनीमा पनि उनकै महत्त्वपूर्ण योगदान मान्ने गरिन्छ। धान कुट्ने कल। काठमाडौँको जमल स्थित त्रिभुवन विश्वविद्यालयको पुरानो परीक्षा नियन्त्रण कार्यालय रहेको भवन र त्यस वरपर फैलिएको दरबारलाई त्यतिखेर सेतो दरबार भन्ने गरिन्थ्यो, जुन दरबार उनलाई आफ्ना पिता वीर शमशेरले पैतृक सम्पत्तिका रूपमा प्रदान गरेका थिए। त्यही सेतो दरबारको कम्पाउन्डभित्र गेहेन्द्र शमशेरले यस्तो कलको निर्माण गरेका थिए जसले धान कुट्ने, पिठो पिस्ने, तोरी पेल्ने आदि गर्थ्यो। यस कलका निम्ति उनले 7वटा ब्रोइलर इन्जिन समेत जडान गरेका थिए। छाला प्रशोधन कारखाना। गेहेन्द्र शमशेरले काठमाडौँको बालाजुमा छाला प्रशोधन कारखाना पनि स्थापना गरेका थिए। यसबाट देशभित्रै काँचो छालालाई प्रशोधन गर्ने काम सम्भव भएको थियो। यस कारखानाले नेपालको औद्योगिक विकासमा समेत निकै महत्त्वपूर्ण थालनी गरेको मान्न सकिन्छ। हावा मिल। इनारको पानीलाई तानी बाहिर ल्याउने यो मिल हावाको गतिले पंखालाई घुमाएका आधारमा चल्ने गर्थ्यो। त्यसै भएर खेर जाने हावालाई उनले मानव जातिको उपयोगितामा ल्याएका थिए। उनको यो प्रविधिलाई त्यतिखेर सेतो दरबारको कम्पाउन्डभित्र इनारको पानी बाहिर ल्याई बगैँचामा सिँचाइ गर्न समेत प्रयोग गरिएको थियो। गेहेन्द्र राइफल। गेहेन्द्र शमशेरका वैज्ञानिक उपलब्धि धेरैजसो तोप, बन्दुक, राइफल आदि हात हतियारको निर्माण र नयाँ प्रयोगमा नै केन्द्रित थियो। त्यतिखेर सरकारी सेनाको उपयोगका लागि पनि ती हतियारहरू प्रयोग हुने गर्थे। यी हतियारहरूमध्ये एक थरी राइफललाई गेहेन्द्र शमशेरले आफ्नै नामबाट गेहेन्द्र राइफल भनी नामाकरण गरेका थिए। यो राइफलमा 2 नाले काटी समावेश थियो। त्यतिखेर सैनिकहरूको अभ्यासका निमित्त यी राइफलहरू वितरण गरिएका थिए। गे गन।
गेहेन्द्र शमशेरले एकथरी यस्तो तोप बनाएका थिए जुन तोपलाई बसेर पनि प्रहार गर्न सकिन्थ्यो। यसलाई उनले आफ्नै नामको सुरुको अक्षर गेबाट गेगन भनी नामाकरण गरेका थिए। यसको प्रमुख विशेषता के थियो भने प्रहार गर्दा यो पछाडि सर्दैनथ्यो, जबकि अरू तोपहरूमा गोली प्रहार भई छुटेर गएपछि गन जोडले पछाडि सर्ने गर्थ्यो। तर यो गेगन चलाउँदा चलाउने मान्छेलाई गोली लाग्न नपाओस् भनी यसमा अगाडिपट्टि मान्छेको टाउको छेकिने गरी धातुको पाता समेत जडान गरिएको थियो। साथै यस गनको अर्को महत्त्वपूर्ण विशेषता के पनि थियो भने यसलाई केही डिग्री घुमाएर पनि प्रहार गर्न सकिन्थ्यो। यस हिसाबले यो गन आजको चौतर्फी प्रहार गर्न सक्ने आधुनिक ट्याङ्करकै एउटा प्रारम्भिक स्वरूप थियो भनेर कतिपय इतिहासकारहरूले बताउने गर्छन्। वीरगन विक्रम सम्वत 1953 गेहेन्द्र शमशेरले अर्को दुईनाले तोप पनि बनाएका थिए। यसलाई उनले आफ्नो पिता वीर शमशेरको नामसँग जोडेर वीरगन भन्ने नाम दिएका थिए। यसका दुवै नालबाट क्रमशः गोली चलाउन सकिन्थ्यो। यो पनि केही डिग्री घुमाएर प्रहार गर्न सकिने गरी बनाइएको थियो। धीरगन र 4 नाले तोप। आफ्नो बाजे धीर शमशेरको नाममा गेहेन्द्र शमशेरले विकास गरेको यो तोपको बारेमा इतिहासकारहरूले पर्याप्त जानकारी प्राप्त गर्न सकेका त छैनन्, तर पनि त्यस समयमा यो गन पनि गेहेन्द्र शमशेरको महत्त्वपूर्ण वैज्ञानिक उपलब्धिकै रूपमा रहेको मानिएको छ। त्यस्तै उपलब्धिका रूपमा रहेको अर्को एकथरी तोपको बारेमा पनि कमै मात्र जानकारी प्राप्त छ। फोटोग्राफी। गेहेन्द्र शमशेर बहुआयामिक प्रतिभा भएका व्यक्ति थिए। सङ्गीत, खेलकुद, चित्रकलादेखि लिएर फोटोग्राफीमा समेत रुचि भएका र तालिम लिएका उनले त्यसबेलाको नेपालका निम्ति नयाँ प्रविधिकै रूपमा रहेको फोटोग्राफीको क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका थिए। त्यसक्रममा उनले फोटोग्राफीका निम्ति प्रयोग हुने रसायन आफ्नै खर्चमा विदेशबाट मगाएका थिए। यसरी फोटोग्राफीको प्रयोग र विकास गरी उनले थुप्रै फोटोहरू बनाउने काम पनि गरेका थिए। दर्शकवृन्द, यस्ता बहुप्रतिभाशाली नेपाली वैज्ञानिक गेहेन्द्र शमशेरको अन्ततः 1963 मा 35 वर्षको अल्पायुमै रहस्यमय ढङ्गले मृत्यु भयो। उनको मृत्युको रहस्य भने अझै खुल्न सकेको छैन। राजनीतिक र सैन्य प्रभावबाट आतंकित भएर उनको षड्यन्त्रपूर्वक मदिरामा विष मिसाई पिउन दिई षड्यन्त्र गरी हत्या गरिएको केही इतिहासकारहरूले भने विभिन्न पुस्तकहरूमा उल्लेख गरेका छन्। यद्यपि उनले छोटो समयमा विज्ञान र प्रविधिको क्षेत्रमा पुर्याएको योगदान सदैव सम्झन योग्य रहिरहनेछ। आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक, सेयर तथा च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आगामी श्रृङ्खलामा नयाँ रोचक भिडियोका साथ आउने नै छौँ। आजलाई भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।